नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम कोरोना भाइरस अपडेटमा। म भूपाल रिटेल। सदाझै आजको कार्यक्रमको पनि सुरुवात विश्वभरका अपडेटबाट गरौँ। विश्वका 213 मुलुक र 2 अन्तर्राष्ट्रिय पानी जहाजमा गरी अहिलेसम्म 53,39,096 जना मानिसहरू सङ्क्रमित भएका छन् भने 3,40,696 जनाको मृत्यु भएको छ। यसैगरी अहिलेसम्म 21,78,850 जना सङ्क्रमित निको भएको जानकारी प्राप्त भएको छ। यो भयो विश्वको अपडेट। नेपाल प्रसङ्ग प्रवेश गरौँ। नेपालमा आज एकै दिन सबैभन्दा धेरै सङ्क्रमित थपिएका छन् र नेपालमा सङ्क्रमित हुनेको सङ्ख्या 584 पुगेको छ। अपुष्ट खबरलाई पनि यदि आधार मान्ने हो भने गुल्मीमा थप एकजना सङ्क्रमित थपिएका छन्। त्यो पुष्टि भएमा नेपालमा सङ्क्रमितको सङ्ख्या 584 पुग्नेछ, 585 पुग्नेछ र अहिलेसम्मको आधिकारिक तथ्याङ्क अनुसार 584 जनामा 505 जना पुरुष र 79 जना महिला छन्। र नेपालमा प्रदेश नम्बर 1 मा 86 जना सङ्क्रमित देखिएका छन्। त्यहाँ 26 जना निको भएका छन्। प्रदेश नम्बर 2 मा 172 जना, जहाँ 6 जना र आज अरू 9 जना गरेर 15 जना निको भएका छन्। प्रदेश नम्बर 3 मा 32 जना, प्रदेश नम्बर 4 मा 5 जना, प्रदेश 3 अर्थात् बागमती प्रदेश र प्रदेश 4 अर्थात् गण्डकी प्रदेश। यसैगरी प्रदेश नम्बर 5 मा 271 जना, जहाँ 22 जना निको भएका छन्। कर्णाली प्रदेश, जसलाई 6 नम्बर प्रदेश भनेर यसअघि चिनिन्थ्यो, जहाँ 4 जना सङ्क्रमित भएका छन् भने सुदूरपश्चिममा 14 जना सङ्क्रमित देखिएका छन्। त्यसमध्ये 5 जना निको भएको अवस्था छ। नेपालमा खासमा लकडाउन जारी छ चैत्र 11 यता र यो लकडाउनको अवधिमा झन्झन धेरै सङ्क्रमितहरू थपिरहँदा आम मानिसमा चिन्ता त्रास भय छ। स्वास्थ्य सामग्रीहरू मूलत स्वाब परीक्षणका लागि चाहिने भिटिएम र कतिपय किटहरू नपाएको गुनासो ठाउँ ठाउँबाट आएको छ। जति यो सीमावर्ती जिल्लाहरू छन् जहाँ सङ्क्रमण बढी देखिएको छ ती क्षेत्रमा भिटिएम र किटहरू नपाएको गुनासो त्यहाँका स्थानीय जनप्रतिनिधिहरूले गुनासो गरिरहेका छन्। सरकारले व्यवस्थापनको कुरा गरेको छ तर व्यवस्थापन हुन सकेको छैन। लकडाउन अर्थात् कोरोना भाइरसबाट जोगिनका लागि गरिएको बन्दाबन्दीका कारण यसको असर अर्थतन्त्रमा देखिएको छ। चौतर्फी रूपमा यसको चेन इफेक्ट देखिँदा अर्थतन्त्र चलायमान छैन। मानिसहरू घरभित्रै बस्न बाध्य छन् भने अब किनमेलका लागि पैसाको अभाव हुन थालेको गुनासो, सँगसँगै मूल्यवृद्धि भएका गुनासा आदि इत्यादि बाहिर व्यापक रूपमा छरपष्ट भएर आइरहेको छ। सरकारले व्यवस्थापनको कसरत गरेको बताएको छ तर व्यवस्थापन हुन सकिरहेको छैन। सबैभन्दा बढी कोरोना भाइरसको सङ्क्रमण देखिएको बाँकेको नरैनापुर गाउँपालिकामै 112 जना सङ्क्रमित छन्। त्यहाँ सङ्क्रमित देखिएकाहरूलाई राख्नका लागि व्यवस्थापन गर्ने ठाउँ छैन। व्यवस्थापन गर्नका लागि अर्को गाउँपालिका अथवा नगरपालिकामा क्वारेन्टाइनमा लान खोज्दा स्थानीयवासीबाट विरोध हुन्छ र त्यो अवस्थामा असुरक्षित महसुस गर्दै कतिपय सङ्क्रमित भाग्नुपर्ने अवस्था छ। भागेकालाई फेरि त्यहाँ खोज्नका लागि प्रहरी परिचालन गरिन्छ। व्यवस्थापन प्रक्रिया यति लथालिङ्ग छ कि अर्कोतर्फ बनाइएका क्वारेन्टाइन स्थलहरू पनि व्यवस्थित नहुँदा सङ्क्रमण बढ्दो अवस्थामा रहेको छ र अव्यवस्थित क्वारेन्टाइनकै कारण पनि सङ्क्रमण सर्न थालेका समाचारहरू सूचनाहरू बाहिरिरहेको अवस्था छ। एकातर्फ यो छ, अर्कोतर्फ कोरोना भाइरसबाट मृत्यु भएका सङ्क्रमितको दाह संस्कारका लागि पनि समस्या सुरु भएको छ। गुल्मीका सङ्क्रमितलाई दाह संस्कार गराउनका लागि पनि ठाउँ ठाउँमा अवरोध भएपछि अन्ततः सेनाले लगेर त्यसको व्यवस्थापन गर्नु पर्यो। उनको शव गाडिएको अवस्था छ। काठमाडौँकै पशुपति आर्यघाटको विद्युतीय शवदाह गृहमा अन्त्येष्टि गरिसकिए पछाडि सिन्धुपाल्चोककी महिलाको त्यो पनि विद्युतीय शवदाह गृह अहिलेसम्म सील अवस्थामै छ। त्यहाँनिर कहिलेबाट अब फेरि सञ्चालनमा आउँछ भन्ने टुङ्गो लागेको छैन। आज बिहानसम्मको अपडेट यो थियो। यो अवस्थाका बीच अब त्रास छ, चिन्ता छ, मानिसहरू घर बाहिरबाट निस्कन खोजेका छन् तर प्रहरीको अवरोध आदि इत्यादि त्यही अवस्थाको छ। यो त्रास, अभाव आदि इत्यादि विषयलाई नर्मलाइज गर्दै जनजीवनलाई सहज बनाउने गरी सरकारले के कस्तो काम गरेका छन् आज हामी प्रदेश नम्बर 1 जहाँ झापामा सबैभन्दा बढी सङ्क्रमण देखिएको छ
त्यहाँ झापामा पनि भिटिएमको अभाव, किटको अभाव जस्ता समाचारहरू आइरहँदा यसको व्यवस्थापन प्रक्रिया के छ, प्रदेश एक सरकार कहाँ चुकिरहेको छ आदि इत्यादि विषय जोडेर हामी यो व्यवस्थापनको नेतृत्व गरिराख्नुभएका प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरेसँग कुराकानी गर्दैछौँ। माननीयज्यू, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। पृष्ठभूमि मैले बताएँ, प्रदेश 1 को आजको अवस्था, सङ्क्रमणको उपचारपछि निको भएको आदि इत्यादि आधिकारिक रूपमा तपाईँकै मुखबाट सुनौ न, के कस्तो हो तथ्याङ्क? हजुर, अब सुरुको अवस्थामा जब उदयपुरको भुल्के भन्ने ठाउँमा कोरोना देखा पर्यो, हजुर, कोरोनाको सङ्क्रमण देखा पर्यो, त्यति बेला एक खालको मनोवैज्ञानिक त्रास पनि भयो र एकै ठाउँमा ठुलो सङ्ख्यामा देखिँदाखेरि सिँगै जनमानसमा एउटा त्रास पनि भयो र उदयपुर भन्नासाथ सबै आतङ्कित हुने अवस्था पनि रह्यो। यहाँसम्म कि उदयपुरको नागरिक भन्नासाथ मान्छे थरै तर्सने भाग्ने खालको स्थिति पनि रह्यो। तर क्रमशः स्थिति सहजीकरण हुँदै गयो र हामीले खास गरी उदयपुरको पनि समग्र उदयपुर होइन, उदयपुर जिल्लाको त्रियुगा नगरपालिकाको पनि भुल्के भन्ने ठाउँमा एउटा गाउँमा मात्र सङ्क्रमण भएको थियो र त्यो सङ्क्रमणलाई नियन्त्रण गर्नका लागि हामीले मूलतः 3T को नीति अवलम्बन गऱ्यौँ। 3T भन्नाले सबैभन्दा पहिले ट्रेसिङ गर्ने काम गऱ्यौँ, त्यसपछि हामीले टेस्टिङ गऱ्यौँ, त्यसपछि हामीले ट्रिटमेन्ट गऱ्यौँ। यसरी 3T को माध्यमबाट हामीले उदयपुरमा त्यसलाई हट स्पोटको रूपमा डिक्लेयर गऱ्यौँ र घेरा हाल्दै हाल्दै हामी कोरोना खोज्दै गयौँ, कोरोना समाउँदै गयौँ र आज आएर उदयपुर चाहिँ लगभग नियन्त्रणमा छ। त मलाई जहाँसम्म विश्वास छ, पहिले भुल्केबाट देखिएको सङ्क्रमणको अब अन्त्य भएको छ र फेरि त्यही ठाउँबाट त्यही माध्यमबाट सङ्क्रमण हुने सम्भावना चाहिँ अब अन्त्य भएको छ भन्ने मलाई लाग्छ। त्यसै गरी झापाको दमकमा दोस्रो सङ्क्रमण देखा पर्यो। झापाको दमकमा देखा पर्दा त्यहाँ पनि हामीले सहजतापूर्वक काम सम्पन्न गऱ्यौँ र खास गरी त्यहाँ पनि हामीलाई के हो भने हामीले केस इन्भेस्टिगेसन गऱ्यौँ। केस इन्भेस्टिगेसन गर्ने क्रममा विदेशबाट आएको छोराले बाबुलाई सारेको देखिन्छ र त्यसपछि हामी तिनै बाबु छोरा दुईजनालाई ट्र्याकिङ गर्दै हामीले समग्र त्यहाँ दमक र आसपासमा उहाँहरूसँग संसर्ग भएका सबै व्यक्तिहरूको टेस्टिङको काम पनि गऱ्यौँ र सम्बन्धित सङ्क्रमित व्यक्तिलाई अस्पतालमा ल्याएर उपचार गऱ्यौँ र उहाँ उपचारपछि पुनः घरमा गएर पुनः स्थापित भइसक्नु भएको छ। भने झापाको दमकमा देखिएको सङ्क्रमण पनि हाम्रो नियन्त्रणभित्र आइसकेको छ। भने त्यसै गरी झापाको 12 अर्को सङ्क्रमण देखियो, उहाँको पनि केस इन्भेस्टिगेसन टिमले इन्भेस्टिगेसन गर्यो। त्यस क्रममा उहाँ पनि भारतको एउटा धार्मिक सभामा गएर आएको उहाँको ट्राभल हिस्ट्री देखियो र उहाँले त्यहीँबाट सङ्क्रमित भएर आएको देखियो। त्यो भइसकेपछि हामीलाई चेकिङ गर्न, टेस्टिङ गर्न र नियन्त्रण गर्न गाह्रो परेन। त्यही विधिबाट हामीले 12 पनि नियन्त्रण गरौँ। त्यसै गरी भोजपुरमा एकजना सङ्क्रमित देखा पर्नुभयो। भोजपुरको सङ्क्रमण पनि हामीलाई गाह्रो भएन कि उहाँको ट्राभल हिस्ट्री खास गरी अरबबाट आएको थियो र त्यो ट्र्याकबाट, त्यो रुटबाट उहाँ जहाँ जहाँ जानुभयो उहाँको धेरै लामो यात्रा भएको थियो। धरान, बराक क्षेत्र, उदयपुर, धनकुटा, धेरै ठाउँमा उहाँको बस उठ भएका सबै एरियाहरूलाई हामीले चाहिँ ट्र्याकिङ गऱ्यौँ र टेस्टिङ गऱ्यौँ र त्यो उहाँको कारणबाट हुने सङ्क्रमणलाई हामीले पहिचान गऱ्यौँ र नियन्त्रण पनि गऱ्यौँ। अब अहिले आएर फेरि नयाँ सङ्क्रमण देखा परेको छ झापाको केचना कवलमा। यो केचना कवलमा भएको सङ्क्रमण पनि नियन्त्रण गर्न सक्छौँ भन्ने आत्मविश्वास मसँग छ। अहिले बाहिरबाट सुन्दाखेरि 33 जना एकै ठाउँबाट, एकै गाउँबाट, एउटै थलोबाट भएको सङ्क्रमण सुन्दा
अलि आतेशपूर्ण लाग्न सक्छ। तर यो सङ्क्रमण कसरी भयो भन्दा खास गरी उहाँहरू बम्बईमा रोजगारीका सिलसिलामा गएको र बम्बईबाट लुकी छिपी बोर्डरमा आएको र बोर्डरबाट चाहिँ त्यहाँको स्थानीय पालिकाले उहाँहरूलाई ट्र्याक्टरमा हालेर एकमुष्ट ल्याएको र ल्याएर उहाँले गल्ती कहाँ गर्नुभयो भने राख्दाखेरि क्वारेन्टाइन चाहिँ एउटा स्कुललाई बनाउनु भएछ र त्यो स्कुल चाहिँ स्कुलभित्रको कोठा लगायत बस्ने ठाउँ चाहिँ उहाँहरूले व्यवस्थित गर्नुभयो, जसले गर्दाखेरि एकै ठाउँमा 65 जना मान्छे डिस्टेन्स मेन्टेन नगरी या नर्म्स पालना नगरिकन बस्दाखेरि त्यही भित्रै चाहिँ एउटा सङ्क्रमणको वातावरण बन्यो भन्ने कुराको जानकारी हुनासाथ हामीले त्यहाँ गयौँ र हाम्रो टिमले विज्ञहरूको समूह त्यहाँ हामीले पठायौँ र त्यहाँ गएर समग्र केस हिस्ट्रीको पहिचान गर्ने काम भयो र त्यस आधारमा हामीले टेस्टको दायरा पनि बढाउँदै गयौँ र आज अब त्यो टेस्टको दायरा बढाउँदै गएका छौँ र त्यसलाई हामीले चाहिँ हट स्पोटको रूपमा डिक्लेयर गरेका छौँ। हामी मूलत टेस्टिङको काम 3टा विधिबाट गर्छौँ। पहिलो त हामी हट स्पोट जहाँ ठुलो सङ्ख्यामा देखिन्छ त्यसलाई हामी हट स्पोट भन्छौँ र त्यसलाई घेराबन्दी गर्दै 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 हामी घेरा बढाउँदै दायरा बढाउँदै टेस्ट गर्दै जान्छौँ र पहिचान गर्छौँ र कोरोनालाई समाउँछौँ, लखेड्छौँ। अनि अर्को हाम्रो चाहिँ कन्ट्याक्ट ट्रेसिङको विधि छ, त्यसको लागि छुट्टै टिम छ। हरेक जिल्लामा कन्ट्याक्ट ट्रेसिङको ट्रेनिङ भएको छ, टिम बनाइएको छ। अहिले पालिका लेभलमा हामी कन्ट्याक्ट ट्रेसिङको टिम बनाउने र ट्रेनिङ गर्ने काम पनि गरिरहेका छौँ र कहीँ पनि सङ्क्रमण देखा पर्नासाथ पहिले त्यसको चाहिँ अब टोटल केसको स्टडी हुन्छ, केस स्टडी पछि ट्रेसिङ हुन्छ, ट्रेसिङ पछि चाहिँ हामी चाहिँ अब उसलाई ट्रिटमेन्टको दायरामा ल्याउनु पर्ने, अर्थात् पोजिटिभ आयो भने सिधै विराटनगरको अस्पतालमा या धरानको अस्पतालमा लगेर हामी भर्ना गर्छौँ। यसरी हामीले चाहिँ यी प्रक्रियाहरूको माध्यमबाट 1 नम्बर प्रदेशमा काम गरिरहेका छौँ। अहिले सङ्ख्या अलिक ठुलो देखिए तापनि जहाँ जहाँ देखिएको छ त्यहाँ हामीले नियन्त्रण गरेका छौँ। यसै गरी अब धनकुटामा चाहिँ सङ्क्रमण अर्को देखा पर्यो। बाहिरबाट सुन्दाखेरि धनकुटा अस्पताल नै सङ्क्रमित भयो भन्ने खालको एउटा त्रासदीपूर्ण वातावरण पनि देखियो। तर धनकुटामा चाहिँ कोरोनाको पेसेन्टको उपचार गर्ने क्रममा धनकुटा अस्पताल सङ्क्रमित भएको थिएन। धनकुटा अस्पतालमा भएको सङ्क्रमण चाहिँ कहाँबाट भयो, कसरी भयो, यो हाम्रो लागि पनि आश्चर्यको विषय बनेको छ। त्यसो भएको हुनाले आज 4 दिनदेखि हाम्रो विज्ञहरूको टिम गएर धनकुटामा केस इन्भेस्टिगेसन गरिरहेको छ र समग्र केसको चाहिँ ट्र्याकिङ गर्ने काम, टेस्टिङ गर्ने काममा हामीले छुट्टै टिम परिचालन गरेर त्यहाँको वस्तुगत स्थितिको बारेमा अध्ययन गरिरहेका छौँ। तर माननज्यू, अब तपाईँले यो विस्तृत विवरण बताइरहँदा झापामा सम्भावित सङ्क्रमित थिए, ती पछि सङ्क्रमणकै पुष्टि भयो। मानव एकाधलाई सङ्क्रमण थियो भने एकैजना गराङ गुरुङ लगेर 62 जनालाई एकै ठाउँ कुचिदिएका कारण त्यहाँ सङ्क्रमण भयावह रूपमा फैलियो एकैचोटि। यस्ता कुराको ज्ञान प्रशिक्षण दिएको थिएन पालिकाहरूमा? होइन, अब यो पनि यो कोरोना सबैका लागि नयाँ नै विषय हो। त्यसो हुँदा अब कोरोनाको बारेमा जनजागरण फैलाउने काम त जब चाइनामा कोरोना प्रवेश देखा पर्यो त्यति बेलैदेखि हामीले गऱ्यौँ। तर कहाँ कसले कति बुझ्यो त्यो आफ्नो लेभलको कुरा भयो। त्यसो भएको हुनाले अब सायद त्यहाँ क्वारेन्टाइन भन्नासाथ सबै एकै ठाउँमा बस्दा हुन्छ भन्ने खालको उहाँहरूको बुझाइ भयो या उहाँहरूको व्यवस्थापकीय क्षमताको कारणले त्यस्तो हुन गयो, त्यो एउटा त्रुटि नै भयो। तर अब हामीले खास गरी प्रदेश सरकारले बनाएका क्वारेन्टाइनहरू को हकमा हामीले WHO को मापदण्ड अनुसारकै क्वारेन्टाइनहरू 1 नम्बर प्रदेशमा बनाइरहेका छौँ र सञ्चालन गरेका छौँ। त्यहाँ सङ्क्रमणको कुनै पनि जोखिम अहिलेसम्म देखा परेको छैन। तर पालिका लेभलमा बनेका केही क्वारेन्टाइनहरू मापदण्ड अनुसारको नभइदिनाले यस खालका नोक्सानीहरू पनि भएका छन्। तर बालनज्यू, अब सङ्क्रमण बढ्दो छ। अब नेपालमा प्रदेशगत हिसाबले हेर्दा प्रदेश नम्बर 1 तेस्रो सङ्क्रमित प्रदेशको रूपमा देखिन्छ। क्रमागत रूपमा हेर्ने हो भने पहिलो सबैभन्दा धेरै चपेटामा परेको छ प्रदेश नम्बर 5, त्यस पछाडि 2, त्यस पछाडि 1 नै हो।
86 जना सङ्क्रमितको उपचार भइरहेको छ, भलै 26 जना निको भएर गएका छन्। झापामै आज फेरि झापामै पनि अर्को एकजना सङ्क्रमित भेटिएको छ। ती सङ्क्रमित भेटेकै दिन अरू 87 जना सीमाबाट छिरेको सम्मका समाचारहरू आएका छन्। अर्कोतर्फ झापाको जिल्ला समन्वय समितिको संयोजक प्रमुख पोर्तेलज्यूले यो भन्दै हुनुहुन्छ कि भिटिएमको अभाव भयो, किटकै अभाव भयो, समस्या भयो भन्दै हुनुहुन्छ। यो व्यवस्थापनको विषयमा किन प्रभावकारिता देखिएन, किन अभाव छ? हामीले प्रभावकारितालाई वस्तुनिष्ठ ढङ्गले हेर्नु पर्यो। अहिले यो टेस्ट गर्नुपर्छ भन्ने चेतना आएको छ, सबैले टेस्टको खोजी गरिराख्नु भएको छ, माग गरिराख्नु भएको छ। यसलाई हामीले सकारात्मक रूपमा बुझ्नुपर्छ। तर सँगसँगै हामीले टेस्ट कस्तो गर्ने भन्ने कुराको पहिचान पनि गर्नुपर्छ र टेस्ट चाहिँ कति सहज असहज उपलब्ध हुन सक्ने नसक्ने, हाम्रो क्यापासिटी के हो भन्ने कुराको पनि हेक्का राख्नुपर्छ भन्ने मलाई लाग्छ। अहिले सबभन्दा पहिले जो चाइनाबाट आएको विद्यार्थी सङ्क्रमित देखा पर्यो त्यति बेलासम्म पनि नेपालमा कोरोनाको टेस्ट गर्ने ल्याब थिएन। यहाँलाई पनि हेक्का होला, पहिलो सङ्क्रमितलाई विदेश लगेर टेस्ट गरिएको थियो, उहाँको स्वाब चाहिँ विदेश पठाइएको थियो। तर जब टेकुमा काठमाडौँमा स्वाब टेस्ट हुन थाल्यो हामी सिँगै देशव्यापी रूपमा हर्षित भयौँ, खुसी मनायौँ। तर त्यसपछि हामी यहाँ विराटनगरवासी 1 नम्बर प्रदेशवासीहरूले पनि यहाँको स्वाब सङ्कलन गरेर हामीले दैनिक प्लेनबाट काठमाडौँ पठाउँथ्यौँ। तर प्लेन जब बन्द भयो, लकडाउन भयो, त्यसपछि हामीलाई सङ्कट आयो अनि हामीले बस के अरे गाडीबाट दैनिक काठमाडौँ चाहिँ स्वाब ल्याउने पठाउने काम गऱ्यौँ। त्यो पनि हाम्रो लागि निकै चुनौतीपूर्ण भयो। त्यसपछि हामीले चाहिँ प्रदेशभित्रै ल्याब बनाउने सोच विकास गऱ्यौँ र हामी सफल पनि भयौँ। टेकु पछि दोस्रो ल्याब हामीले नै स्थापना गऱ्यौँ। तर त्यसको क्षमताले पनि भ्याएन, माग बढ्दै गयो, आवश्यकता बढ्दै गयो। फेरि हामीले विराटनगरमा अर्को ल्याब स्थापना गऱ्यौँ, त्यतिले पनि भ्याएन, फेरि अर्को ल्याब स्थापना गऱ्यौँ। मलाई लाग्छ सबै प्रदेशभन्दा ज्यादा अहिले टेस्ट गर्न सक्ने क्यापासिटी हामीसँग 3-3वटा अत्याधुनिक ल्याबहरू 1 नम्बर प्रदेशमा छन्। एकातर्फ ल्याब हामी चाहिँ बनायौँ, तर ती ल्याबहरूको पनि कार्यक्षमताको एउटा सीमा त छँदैछ। तर सँगसँगै ती ल्याबका लागि चाहिने परीक्षण सामग्रीहरू हाम्रो देशभित्र उत्पादन हुँदैन, त्यो विदेशबाट आउनुपर्छ। त्यो विदेशमा आज हामी कहाँ मात्र यो क्राइसिस होइन, वर्ल्ड वाइड रूपमा चाहिँ यो चाहिँ मेडिकल सामग्रीहरूको चाहिँ क्राइसिस छ। त्यसो भएको हुनाले यो पक्षलाई पनि हामीले बुझ्नुपर्छ। तर त्यसका बावजुद पनि हामीले स्वास्थ्य सामग्रीहरू उपलब्ध गराएका छौँ भन्ने लाग्छ। यहाँहरूले सुनिराख्नु भएको होला, आज एकदम शक्तिशाली भनिएका युरोप अमेरिकाका देशहरू समेत स्वास्थ्य सामग्रीको अभावबाट गुजिरहेका समाचारहरू हामीले सुनिरहेका छौँ। भारतका प्रधानमन्त्री स्वयंले चाहिँ स्वास्थ्य सामग्रीको अभाव भएको कुरालाई काँधमा भएको गम्छाले मुख बाँधेर हिँड भनेर चाहिँ भनिराख्नु भएको छ। त्यहाँसम्म मास्कसम्म चाहिँ त्यहाँ उपलब्ध हुन सकिरहेको छैन भने यो सच्चाइलाई, यो वास्तविकतालाई हामीले पनि बुझ्नुपर्छ र हाम्रो देशमा स्वास्थ्य सामग्रीहरू बन्दैनन्, बाहिरबाट ल्याउनु पर्छ। ल्याउनका लागि अनेकन खालका कठिनाइहरू छन्। लकडाउनको पिरियड छ, प्लेन चल्दैन, बाटोघाटो बन्द छ। त्यसका बावजुद पनि हामीले नगरी नहुने न्यूनतम सेवा गर्दै आएका छौँ र न्यूनतम अर्थमा स्वास्थ्य सामग्रीहरू उपलब्ध गराउँदै पनि आएका छौँ। टेस्ट पनि गर्दैछौँ। टेस्ट मलाई फोन आउँछ, हाम्रा वडा अध्यक्षहरूले फोन गर्नुहुन्छ, म त वडा अध्यक्ष हुँ, बिहानदेखि बेलुकासम्म जनताका घर दैलोमा जान्छु, मेरो टेस्ट गरिदिनु पर्यो, मलाई सङ्क्रमण भएको हुनसक्छ भनेर भन्नुहुन्छ। पत्रकारहरूले भन्नुहुन्छ, अन्य हरेक वर्ग तहकाले भन्नुहुन्छ। तर सबैलाई हामीले टेस्ट गर्ने कुरा अहिले तत्काल सम्भव नहुन सक्छ। तर कसलाई टेस्ट गर्ने भन्ने कुरा हाम्रो टेक्निकल टिम छ। होइन, त्यही त मानन्छु, मैले यहीँ त्यही तपाईँहरूले नगरी नहुने ठाउँमा पनि सामान नपठाइदिएर समस्या भयो भनेर झापाको प्रमुख जो हुनुहुन्छ जिल्ला समन्वय समितिको सोमनाथ पोर्तेलजी, उहाँसँगै हामीले हिजो अस्तिको दिन आधी घन्टासम्म संवाद गरेका छौँ। उहाँको गुनासो छ, माग्यौँ आएन, केन्द्रसँग पनि अनुरोध गऱ्यौँ छैन, अड्किनिसक्यो। ए बाबा नगरी नहुने परीक्षण नगरी नहुनेलाई पनि अब भिटिएम छैन, किट छैन भन्नुभयो। जबकि झापा अहिले हटस्पोट बनेको छ तपाईँहरूकै भाषामा। त्यहाँ भारतबाटै आएकाहरू करिब 1200 छन्, वैधानिक रूपमै ल्याइएकाहरू पनि।
तिनीहरूको त गर्नु पर्यो होला नि त। अब हामीले जस्तै खास गरी सीमामा आएर बसेकाहरूको हकमा सबै सङ्क्रमित नहुन सक्छन्, त्यो एउटा छुट्टै विषय हो। झापाको जहाँ सङ्क्रमण देखिएको छ, सङ्क्रमण देखिएको एरियामा टेस्टको कारणले कुनै समस्या उत्पन्न हुने छैन र सङ्क्रमण बढ्न दिइने छैन। त्यो कुराको ग्यारेन्टी म प्रदेश सरकारको तर्फबाट गर्न चाहन्छु र गरिएको पनि छ, गरिने पनि छ। अहिले पनि स्वास्थ्य सामग्री उपलब्ध छ। तर अब स्थानीय जनप्रतिनिधिले भनेअनुसार, उहाँहरूले मागे अनुसार सबै वर्ग, तह, समुदाय, आफ्नो निर्वाचन क्षेत्र, आफ्नो वडा, आफ्नो पालिकामा जाने कुरा सम्भव भएन होला। तर हट स्पोटमा परीक्षणको दायरा हामीले बढाउँछौँ र त्यो काम पुरा गर्छौँ। माननज्यू त्यसो भए माननज्यू भिटिएमको अभाव पनि छैन, किटको पनि अभाव छैन, झापामा पर्याप्त परीक्षण भइरहेछ जहाँ अहिले केन्द्र बनेको छ संक्रमणको। होइन, अभाव छ भनेर हामी चाहिँ एकदम चाहिँ यो कराउँदै हिँड्नुको अर्थ छैन। तर अभावको बिचमा जे जति सामग्री छ हामीले एकदम अधिकतम प्रयोग गर्ने, सही ठाउँमा प्रयोग गर्ने, त्यसको उचित ढङ्गले चाहिँ रिजल्ट दिने किसिम नीति हामीले लिनुपर्छ। गोजीमा कति छ भन्ने कुरा हेका राखेर चल्नुपर्छ, त्यस अनुसार हामी चलेको मात्र हो। तर एकदम चाहिँ काहीँ सङ्क्रमण देखिन साथ हामी तमासे भएर बस्ने त्यो अवस्था र रुँदै कराउँदै हिँड्ने अवस्था भने होइन। माननज्यू, अब प्रदेश 1 को आजको दिनमा फुल फेजमा त्यहाँ परीक्षण हुने भने दिनको कति परीक्षण गर्न सकिन्छ? हामीसँग अहिले प्रतिदिन 300 जनालाई परीक्षण गर्न सक्ने क्षमता छ। हजुर। र अब हामी अहिले चाहिँ तपाईँको यो कार्यक्रम चलिरहँदा म स्वास्थ्य कर्मीहरूसँगैको एउटा मिटिङमै सरिक छु र तपाईँ पछि फेरि पनि मैले त्यो मिटिङमा सरिक हुनुपर्ने छ। र अब हामी भोलि या पर्सिदेखि प्रतिदिन 1000 को चाहिँ परीक्षण गर्न सक्ने गरी क्षमता विकास गर्न लागिरहेका छौँ। अनि जस्तो अहिले मानौँ अहिले 300 नै परीक्षण छ होला प्रतिदिन। अहिले कोरोनाको सबैभन्दा बढ्ता केन्द्रित र जोखिम देखिएका, हुन त अब सीमावर्ती जिल्ला सबै 27 वटा नेपालका जिल्लाहरू जोखिममै छन्, तथापि बढी सङ्क्रमण देखिएको हिसाबले बाँके, झापा, कपिलवस्तु आदि इत्यादि जिल्ला भए। अब त्यो हिसाबले झापा र मोरङ जोडिएको हिसाबले मोरङ पनि पर्ला। बिहार र बङ्गाल, पश्चिम बङ्गालसँग जोडिएको छ अझ झापा, त त्यहाँ अझ बढ्ता समस्या देखिन्छ। एकैचोटि केन्द्रित गरेर त्यहाँको चाहिँ जति सङ्क्रमित भनेर शङ्का गरिएको छ ती सबैको एकैचोटि सर्र परीक्षण गराइदिनलाई कुनै समस्या छ? जस्तो भारतबाट आएकै 12-1300 को सङ्ख्या मानव एकछिनलाई, तिनीहरूलाई 2 दिन लगाएर त्यसैलाई मात्रै केन्द्रित गरिदिन के गाह्रो छ? अब हामीले चाहिँ जस्तै ती 12-1300 मध्ये 500 को आज परीक्षण सायद भइसक्यो होला। हामीले स्वास्थ्य सामग्री हिजो मात्र पठाएका छौँ, तिनीहरूको परीक्षण भयो। हामी चाहिँ क्रमिक रूपले गर्दै जानेछौँ र मैले अघि भनिसकेँ, अब हामी चाहिँ अब खास गरी प्लान वेमा गइरहेका छौँ। अब यो बिचको समस्या भनेको चाहिँ सरकारले अफिसियल रूपमा ल्याउने तयारी गरिरहेको पृष्ठभूमिमा नागरिकहरू आफ्नै खुसीले लुटी छिपी आएका कारणले यो समस्या सिर्जना भएको हो। अब सरकारले योजनाबद्ध रूपमा आफ्ना नागरिकहरू जो विदेशमा अलपत्र परेका छन्, भारतमा अलपत्र परेका छन्, उहाँहरूलाई स्वदेश फर्काउने सरकारको योजना छ, कार्यक्रम छ। त्यसका निमित्त आवश्यक बन्दोबस्ती हामीले गरिरहेका छौँ। अहिले हामीले खास गरी बोर्डरमा आउनेहरूलाई कसरी नेपाल भित्र्याउने, भित्र्याइसकेपछि के एक्टिभिटिज गर्ने, कसको जिम्मेवारी के हुने भन्ने कुराको समेत हामीले निर्णय गरिसकेका छौँ। त्यसका निमित्त प्रदेश सरकारको तर्फबाट हामीले छुट्टै निर्देशिका पनि जारी गरेका छौँ। अब हामीले खास गरी नाका केन्द्रित भएर 1 नम्बर प्रदेशका चाहिँ भारतसँग सीमा जोडिएका केही ठाउँहरूलाई पोइन्ट आउट गरेर त्यहाँबाट आउन सक्ने सम्भावनालाई हेरेर हामीले होल्डिङ एरिया पनि बनाउने निर्णय गरिसकेका छौँ, बनाइ पनि सकेका छौँ। अब हामी चाहिँ भोलि या पर्सिदेखि औपचारिक रूपमा उताबाट आउने क्रम सुरु हुन्छ। पहिलो हाम्रो सुरक्षा कर्मीहरूले सीमामा बसेर नामाङ्कन गर्नुहुनेछ। त्यसपछि त्यहाँबाट गाडी चढाएर तोकिएको होल्डिङ एरियामा उहाँहरूले लानुहुनेछ। होल्डिङ एरियामा गइसकेपछि त्यहाँ स्क्रिनिङ गरिनेछ। उहाँहरूको समग्र ट्राभल हिस्ट्री लगायत बायोग्राफी तय हुन्छ। त्यस हिस्ट्री सबै कुराहरूको अध्ययन हुन्छ। त्यसपछि त्यहाँ स्क्रिनिङ गरेर कसलाई अस्पताल पठाउनु पर्ने, कसलाई क्वारेन्टाइन पठाउनु पर्ने,
या कसलाई सिधै घर पठाउन सकिने भन्ने कुराको तय हुन्छ। त्यसअनुसार नै हामी तत्तर ठाउँमा पठाउने गरी आवश्यक प्रबन्ध मिलाइरहेका छौँ। एकअर्का प्रदेशको बिचमा पनि यो कामका लागि समन्वय भइरहेको छ। एकअर्का पालिकाको बिचमा पनि हामीले समन्वय गरिरहेका छौँ र चाहिँ यी समग्रतामा एक आपसमा समन्वय गरेर सहकार्य गरेर यो समस्या समाधान गर्नेछौँ र हामीले अब आउने 10-12 दिनभित्रमा चाहिँ 1 नम्बर प्रदेशमा 15-20 हजार नागरिकहरू भारतबाट आउने अनुमान गरेका छौँ र त्यसका लागि हामीले सबै किसिमको तयारी गरिसकेका छौँ। अनि ती 15-20 हजारलाई एकैचोटि परीक्षण गर्न, क्वारेन्टाइनमा राख्न आदि इत्यादि क्षमताले ठेक्छ तपाईँहरूको? सबै 20,000 एक दिन आउनुहुने छैन। जुन दिन जति आउनुहुन्छ उहाँहरूको व्यवस्था गर्दै जानेछौँ। हामी बढीमा 4 दिन 5 दिन होल्डिङ एरियामा राख्छौँ। होल्डिङ एरियाबाट क्वारेन्टाइन जानुपर्ने हुनसक्छ या घर जानुपर्ने हुनसक्छ या अस्पताल जानुपर्ने हुन्छ। स्क्रिनिङ गर्दै हामी तत्तर ठाउँमा पठाउने प्रबन्ध गर्छौँ। भनेको परीक्षणका लागि त्यो किसिमको मौजदातमा किटदेखि लिएर सबै परीक्षण सामग्री तयारी भइसकेपछि उनीहरूलाई ल्याइन्छ। हामी अब लगभग तयारी अवस्थामा छौँ। अनि त्यो 15-20 हजारको तयारी रहेछ माननज्यू, तर फेरि गुनासो जनप्रतिनिधिको चाहिँ फेरि किन आयो, सामान नै छैन, पुगेन भनेर, यो के हो? कुरो बाझ्यो के? एउटा त हामी सबैलाई विरोध गर्दा उल्टा कुरा गर्दा आनन्द आउँछ, सुन्नेलाई पनि सुनाउनेलाई पनि। त्यो हाम्रो कल्चर पनि बनिसकेको छ। अर्को कुरा हाम्रो आफ्नो आत्मगत क्षमता, आफ्नो सामर्थ्यतालाई बुझ्न नसकेर पनि त्यस्तो भएको हुनसक्छ। ओके, अब तपाईँको समय पनि मैले निश्चित मात्रै लिएको थिएँ। अन्तिममा सङ्क्रमित बढ्दो छन्। अगाडि सुरुमा उदयपुरमा देखियो, त्यस पछाडि उदयपुर भनेको प्रदेशको यता सुदूर पश्चिमतिरै पर्यो झन्डै झन्डै। अर्कोतर्फ झापामा देखियो, त्यो सुदूरपूर्वमा देखियो। हेर्नुहोस् है, एउटा कुना र अर्को कुना बिच देखियो। ती बिरामीलाई उपचार गर्न लाने डिस्टेन्स किलोमिटरको हिसाब गर्दा झापातिरबाट त्यो कचना कवलतिरबाट लिएर आउँदा त झन्डै 100 किलोमिटर पार गरेर विराटनगर पुर्याउनुपर्छ या धरान पुर्याउनुपर्छ। उदयपुरबाट पनि लगभग त्यही हालत हो। अब जोखिम फैलन नदिने भनिएको छ। सम्भावित क्षेत्रलाई लक्षित गरेर कोरोना डेडिकेटेड हस्पिटल पनि त बढाउन सकिन्थ्यो होला। त्यो निर्णय पुनर्विचार गर्नु भएन तपाईँहरूले? हामीले निर्णय गरिसकेका छौँ। अहिले हामीले खास गरी स्वास्थ्य कर्मीको बचाउ गर्ने, पिपी को बचाउ गर्ने, हाम्रा अस्पतालहरूबाट कोरोना बाहेकका अन्य सेवाहरूलाई नियमित गर्ने उद्देश्यबाट हामीले केन्द्रीकृत गरेका हौँ। तर जब प्रकोप बढ्दै गयो र सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गयो भने त्यसअनुसार हामी विकेन्द्रीकरणको नीति पनि अवलम्बन गर्नेछौँ। त्यसका निमित्त हामीले जुन काम हिजोबाट सुरु गरेका छौँ, अब विराटनगरबाट कोरोना अस्पतालबाट मात्र दिइरहेको सेवा हिजोबाट हामीले धरानबाट सुरु गरेका छौँ। अब धरानमा अहिले तत्काल हामीसँग 200 बेडको क्षमता छ। त्यो क्षमता पुरा भयो भने हामी तुरुन्तै गोठगाउँमा 200 बेडको अस्पताल हामीसँग तयार छ, त्यहाँ हामी सेवा सुरु गर्छौँ। त्यसपछि त्यो पनि भरियो भने हामी तुरुन्तै झापामा नीति अस्पताल खाली गर्ने या बिर्तामोड या दमकमा कुनै बनाउने भनेर हामीले तयारी गरेर हिजै मैले झापा गएर त्यो जिम्मेवारी दिइसकेको छु। 1-2 दिनभित्रमा त्यो काम सुरु हुनेछ र झापामा 200 बेडको अस्पताल तयार हुनेछ। त्यसै गरी पश्चिम तर्फलाई ख्यालमा राखेर, उदयपुरलाई ख्यालमा राखेर हामीले बडा क्षेत्र या उदयपुरको कुनै भागमा 2-3 दिनभित्रमा एउटा चाहिँ आइसोलेटेड अस्पताल बनाउने तयारी हामीले गरिरहेका छौँ। यसरी 800,000 जनाको क्षमताको अस्पताल अर्थात् आइसोलेटेड बेडहरू तयार गर्ने गरी हामीले हिजोको बैठकबाट निर्णय गरिसकेका छौँ। भनेपछि अब प्रकोपलाई ध्यानमा दिएर जतिसक्दो छिटो यी निर्णयहरू कार्यान्वयनमा जान्छन्। हामी परिस्थितिजन्य निर्णय गर्दै जान्छौँ। सुरुमा हामीले 50 बेडको अस्पताल बनाएका थियौँ, त्यसलाई 100 बेड बनायौँ, त्यसपछि धरानमा 200 बेड बनायौँ। अब परिस्थितिले हामीलाई जे माग गर्छ र जे अनुमति दिन्छ त्यस अनुसारका समय सन्दर्भ अनुसारका निर्णय लिँदै हामी जनसुरक्षाको काममा सचेतनतापूर्वक दृढतापूर्वक जुटिरहन्छौँ। ओके, अन्त्यमा अब तपाईँले नभनी नहुने, अब एकातर्फ जनप्रतिनिधिको आफ्नै गुनासो छ, तिनीहरूको अभिभावक, जनताको अभिभावक जनप्रतिनिधि, तपाईँ आफै जनप्रतिनिधि, फेरि त्यसमाथि तपाईँ त सरकारको भूमिकामा पनि हुनुहुन्छ प्रदेशमा, जनप्रतिनिधिले पनि फेरि गुनासो राख्ने माग्ने ठाउँमा तपाईँ हुनुहुन्छ। फेरि यो कोरोनाको व्यवस्थापनको लागि त मूल नेतृत्व नि तपाईँको छ। यो सबै कुरालाई व्यवस्थापकीय हिसाबले आश्वस्त पनि पार्दै नभनी नहुने कुरै त्यस्ता कुरा छन् लास्टमा तपाईँले भन्नुपर्ने?
अन्त्यमा मैले के अनुरोध गर्न चाहन्छु भने कोरोनाबाट बच्नका लागि सरकारले जे आह्वान गरेको छ, जे अनुरोध गरेको छ, यी सबै कुराहरूलाई अहिलेसम्म सबैले परिपालना गरिदिनु भएको छ। त्यसका लागि म धन्यवाद भन्न चाहन्छु। र भोलिका दिनमा पनि यसको समाधान भनेको डिस्टेन्स मेन्टेन नै हो। यस कोरोनाबाट बच्ने उपाय भनेको डिस्टेन्स मेन्टेन नै हो। तर लकडाउन सधैँ यही रूपमा नजान सक्छ। अब लकडाउनको स्वरूप बदल्नु पर्ने हुन सक्छ। त्यो परिस्थितिमा समेत आफ्ना दैनिकीहरू सचेतनतापूर्वक चाहिँ सञ्चालन गर्ने कुरामा सबैले साथ दिनुहुनेछ। म के भन्न चाहन्छु भने कोरोनासँग नडराउनुहोस्, नआत्तिनुहोस्, तर उच्च सतर्कता भने अवलम्बन गरिदिनुहोस् भनेर प्रदेशवासीहरूलाई अनुरोध गर्न चाहन्छु। हवस्, समय दिनुभयो माननीयज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद। उहाँ थियो प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरे। प्रदेश नम्बर 1 प्रदेशगत हिसाबले हेर्दा सबैभन्दा बढी कोरोना भाइरसको सङ्क्रमण देखिएको हिसाबले तेस्रो नम्बरमा छ प्रदेश नम्बर 3। र त्यहाँ सङ्क्रमितहरू बढ्दै जाँदा परीक्षणको दायरा बढाइएको, तर परीक्षणको दायरा बढाउने निर्णयसँगै कतिपय स्वास्थ्य सामग्री अभाव भएका गुनासाहरू आइरहँदा यसको व्यवस्थापन प्रक्रिया कसरी भइरहेको छ आदि इत्यादि विषयमा हामीले उहाँसँग कुराकानी गरेका थियौँ। अब हामी प्रदेश नम्बर 5 जहाँ सबैभन्दा बढी सङ्क्रमित देखिएका छन् नेपालमै, प्रदेश नम्बर 5 को पनि बाँकेको पनि नरैनापुर गाउँपालिकामा सबैभन्दा धेरै सङ्क्रमित देखिएका छन्। प्रदेश नम्बर 5 मा 271 जना सङ्क्रमित देखिएकोमा 22 जना निको भएर फर्किएका छन् र 112 जना चाहिँ बाँकेमै सङ्क्रमित, त्यो पनि नरैनापुर गाउँपालिकामै सङ्क्रमित देखिएका छन्। अवस्था यस्तो भयावह छ त्यहाँको, एउटा पालिकामा देखिएका सङ्क्रमित अर्को ठाउँमा लगेर राख्न सक्ने अवस्था छैन। यसका लागि समन्वय गर्नका लागि ओडा कार्यालयहरू छन् जनप्रतिनिधिका, त्यसपछि गाउँपालिकै छन्, नगरपालिका छ, समग्र प्रशासन कार्यालय छ, मूल रूपमा जिल्ला समन्वय समिति पनि छ। एक हिसाबले भन्यो भने सरकार नै पुरा त्यहाँ केन्द्रित छ, तर व्यवस्थापकीय पाटो यति लथालिङ्ग छ। बिजोग भएको, डर त्रास छाएका गुनासाहरू व्याप्त रूपमा सार्वजनिक भएका छन्। यो हेलचेक्राइ हो, लापरवाही हो, वा यसलाई नियन्त्रण गर्न नसकिएको हो, के अवस्था काबु बाहिरको हो? आज हामी यी र यस्तै विषय जोडेर जिल्ला समन्वय समिति बाँकेका प्रमुख अजय कुमार श्रीवास्तवसँग कुराकानी गर्दैछौँ। हामीसँग अजय कुमार श्रीवास्तव हुनुहुन्छ। श्रीवास्तवजी, स्वागत छ यहाँलाई। धन्यवाद सर। पृष्ठभूमि मैले बताएँ, बाँकेको नरैनापुर गाउँपालिका चाहिँ यो सङ्क्रमितहरू बढ्दै जाने र तिनीहरूलाई व्यवस्थापन गर्ने विषय अब नियन्त्रण बाहिरको विषय हो। जसरी गुनासो आएछन्, तपाईँ त समन्वय समितिको संयोजक हुनुहुन्छ, सबै कुराको समन्वयकारी भूमिका पक्कै पनि तपाईँको छ, किन यो नियन्त्रण बाहिर पुग्यो? एकदम संयोगले म पनि नरैनापुर गाउँपालिका मेरो पनि जनथलो हो। म त्यसै पालिकाबाट जिल्ला समन्वय समितिमा प्रतिनिधित्व गरिरहेछु। यो हाम्रो वास्तवमा 5 नम्बर प्रदेशको अति पिछडिएको घोषित गाउँपालिका हो नरैनापुर। त्यहाँ अहिलेसम्म बिजुली पनि छैन, अन्य विकासका साधन पनि छैनन्। यो अवस्थामा चेतना पनि कमै भएको कारण हालसम्म त्यसको विकासको गति पनि एकदम कम रह्यो। आज हाम्रै पालिकाबाट या नरैनापुर गाउँपालिकाबाट यो बाँके जिल्लामा जुन धेरैभन्दा धेरै सङ्क्रमितहरूको सङ्ख्या आयो र त्यहाँको अबको स्थितिमा जो अन्यत्र आइसोलेसन गर्ने ठाउँ पनि आज करिब प्रशासनले एकदम क्लियर गरिदियो कि अब हामी कुनै पनि पालिकाबाट अर्को पालिकामा ल्याउने स्थितिमा छैनौँ। त्यो अवस्था कसरी सृजना भयो त्यसको लागि अब सबभन्दा पहिला त क्वारेन्टाइनमा जाउँ। क्वारेन्टाइनको लागि विद्यालय बाहेक अरू अन्यत्र ठाउँै छैन। विद्यालय पनि त्यो गाउँपालिकामा थोरै विद्यालय भएको गाउँपालिका हो। अहिले 12वटा विद्यालयमा 11वटा विद्यालय र एउटा मदरसामा 12 ठाउँमा क्वारेन्टाइन त्यो गाउँपालिकाले गर्यो। अब त्यहाँ पहिलो चरणमा आउने व्यक्तिहरू जुन भारतबाट आए त्यसबाट त धेरै खासै कुनै प्रब्लम भएन। तर त्यो बेला इन्डियामा पनि धेरै यो सङ्क्रमणको अवस्था थिएन। तर सेकेन्ड चरणमा जब नेपाल सरकारले
आफै निर्णय गरेर त्यो इन्डियाको मान्छे नेपालमा ल्याउने, नेपालको भएका भारतीयहरूलाई इन्डियामा पठाउने निर्णय गर्यो। त्यो बेला आएका व्यक्तिहरूमा धेरै जसो संक्रमितहरू फेला परे। अब त्यो नियन्त्रण भन्दा बाहिरको स्थिति भएन। हाम्रो प्रशासन जुटेर त्यसमा काम गरेकै हो, हाम्रा जनप्रतिनिधिहरू त्यसमा अब काम गरेकै हुन्, हाम्रो सुरक्षाकर्मी स्वास्थ्यकर्मीहरूले काम गरेकै हुन्। तर अब संक्रमणको अवस्था कसले त्यसलाई यति नै हुन्छ भने भन्न सक्छ? होइन, त्यो त एउटा पाटो भयो। जस्तो अब यहाँ सङ्ख्या हेरौँ है, अहिले नेपालमा सङ्क्रमितको 584-85 सङ्ख्या छ। यसको त्यो नरैनापुरमै मात्रै भएका सङ्क्रमितको हिसाब गर्ने भने झन्डै झन्डै 20% हाराहारी मानिसहरू त्यहाँ सङ्क्रमित भएको देखिन्छ। गाउँमा चेतना छैन आदि इत्यादि जे छैन तपाईँले भन्नुभयो। त्यसका बावजुद पनि त्यो नरैनापुर गाउँपालिकाका त 6वटै वडा फेरि भारतसँग जोडिएको पक्का हो क्या र? टोटल गाउँपालिका हो, भारतसँग जोडिएको छ। ती सबै वडा भारतसँग जोडिएको 6वटै वडा। अनि भारतसँग जोडिएको गाउँपालिका जब भारतमा सङ्क्रमित पनि बढेका छन्, त्यहाँबाट लुकीछिपी मानिसहरू पनि आइरहेका छन्, जोखिम बढेको घन्टी बजिसकेको छ। व्यवस्थापन प्रक्रिया हामीले बेलैमा क्वारेन्टाइन, त्यो पनि गुणस्तरीय क्वारेन्टाइन बनाउन किन ध्यान दिन सकिएन? यो पाटोमा कमजोरी भएको होइन? निश्चित नै यो कुरामा कमजोरी भएकै हो। प्रदेशबाट सङ्घबाट पटक पटक त्यहाँबाट सोध्दा मैले यो कुरा राखेकै हो कि क्वारेन्टाइन त बनाइयो, तर त्यो व्यवस्थित क्वारेन्टाइन होइन। तर सङ्घबाट पनि प्रदेशबाट पनि त्यो कुरा गर्दा अहिले क्वारेन्टाइनको व्यवस्थित अव्यवस्थितको कुरा पछिको कुरा हो। पहिला क्वारेन्टाइनको व्यवस्था गरौँ, त्यो कुरा आयो। अब मैले भने विद्यालय बाहेक त्यो पालिकामा अन्यत्र क्वारेन्टाइन गर्ने ठाउँ नभएपछि थोरै विद्यालय भएको गाउँपालिका भएको कारण त्यो थोरै विद्यालयमा धेरै जसो त्यो व्यक्तिहरूलाई क्वारेन्टाइन गरेको अवस्था सिर्जना भयो र निश्चित तौरमा त्यो व्यवस्थित नभएको कारण आज यो संक्रमणको स्थिति अगाडि आएको छ। अनि अब अझै पनि भारतबाट समाचारहरू सूचनाहरू गाउँपालिकाले निकालेको एउटा सूचनामा अझै करिब 400 देखि 500 त भारतबाटै मानिसहरू आउन सक्छन्। त्यसो हुँदा 800-900 मानिसहरू अर्को पटक गरेर आउँदाखेरि त्यहाँनिर लगभग भारतबाटै आउनेहरूको सङ्ख्या 1500-2000 को हाराहारी हुन सक्ने भनेर बताइएको छ। अब यसको लागि अब त्यो बताइएको छ 750 भन्दा बढी त अहिले नै क्वारेन्टाइनमा रहेको अवस्था। हजुर, त्यही त त्यति मानिसहरू छन्। मैले यहाँलाई सोधेको चाहिँ त्यहाँको जनसङ्ख्या नरैनापुरको गाउँपालिकाको करिब 45,000 हाराहारी भनिएको छ। सङ्क्रमित त्यसरी बढेका छन्। अब ती मानिसबाट त्यहाँको 35,000 नै जनसङ्ख्या सङ्क्रमण हुने खतरा बढ्यो कि बढेन? त्यस्तो अवस्था खैर अहिलेसम्म त मैले या हाम्रो सीसीएमसीले त्यस्तो अवस्था त हेरे छैन। तर अहिलेसम्म जुन क्वारेन्टाइनमा रहेका व्यक्तिहरू छन् निश्चित नै त्यसमा सङ्क्रमणको अवस्था अरू फेला पर्न सक्छ। किनकि एउटै क्वारेन्टाइनबाट सबैको स्वाब परीक्षण गर्दा निश्चित नै करिब सबै क्वारेन्टाइनबाट केही न केही सङ्क्रमितहरूको सङ्ख्या मिलेकै छ। त्यसकारण अब फेरि नेगेटिभ भएका व्यक्तिहरूलाई पनि क्वारेन्टाइनमै राख्ने, अब फेरि उनको स्वाब परीक्षण गर्दा कस्तो स्थिति आउँछ। अब कारण कि नेपालगञ्ज अलि टाढा भएको कारण यो अहिले 5 दिन पहिला जुन स्वाब परीक्षण भए थियो त्यसको रिपोर्ट जुन छ त्यो आजसम्म आइरहेछ। सायद भोलि त्यो स्वाब परीक्षणको अन्तिम रिपोर्ट आउँछ। त्यसकारण 5 दिनसम्म सङ्क्रमित व्यक्ति त त्यसै क्वारेन्टाइनमा बसेछन् जहाँबाट यो पोजिटिभको सङ्ख्या आइरहेछ। त्यसकारण निश्चित नै त्यो सङ्क्रमण क्वारेन्टाइन भित्र फैलेकै हो जस्तो विश्वास प्रशासनले पनि गरेछ, स्वास्थ्यकर्मीले पनि गरेछन्। त्यसकारण यो अवस्था अहिले जुन बिग्रेको अवस्था हामीले फेला पार्यौँ त्यो त कारण त्यसको त्यही हो। होइन, त्यो त हो। अब त्यहाँ नरैनापुर गाउँपालिकाले सूचना निकालिसक्यो, अब हामी धान्न सक्दैनौँ, केन्द्रले पनि हेरेन भन्नुको अर्थ अब नियन्त्रण बाहिर गयो, अब लत्तो छाडिदिने हो, मानिसहरू अब मरे पनि मरुन् भनिदिने हो त के गर्ने व्यवस्थापन?
नहीं त्यसको लागि त निश्चित नै अब प्रदेश सरकार र केन्द्र सरकारलाई गुहारेर हामी जिल्लामा पनि एउटा आकस्मिक फन्डको व्यवस्था गरेछौँ। 2,25,00,000 रुपियाँ त्यो जिल्ला त्यो फन्डमा हाल्नको लागि हामी एकदम तयारी गरेछौँ। तर यसको लागि निश्चित नै प्रदेश र सङ्घले यदि हामीलाई सपोर्ट गरेन, बाँकीलाई सपोर्ट गरेन भने हामी पनि यो सोचमा पुगिसकेछौँ कि हाम्रो कन्ट्रोल भन्दा बाहिरको स्थिति हो। अनि के गर्ने त यसलाई? अब व्यवस्थापनको लागि के गर्ने? जहाँ स्वास्थ्यकर्मी अब खतरा त मानिसहरू सङ्क्रमित त्यसरी बढिरहेका छन्। स्वास्थ्यकर्मी जो स्वाब सङ्कलन गर्छन् तिनीहरूमा पनि जोखिम देखियो। भोलि उनीहरू त स्वाब सङ्कलन नगर्ने अवस्थामा होलान्। अर्कोतर्फ जो सङ्क्रमित छन् तिनीहरू त भागिराखेका छन्। अनि फेरि त्यसलाई खोज्न सुरक्षाकर्मी परिचालन गर्नुपर्ने, अनि त्यसले फेरि ल्याउनु पर्ने। त्यहाँ हेर्नुहोस् त खतरा कति धेरै छ। यो व्यवस्थापन कसरी गर्ने? अब यसको लागि त मैले पटक पटक कुरा उठाएँ। केही विपक्षी साथीहरूले यो कुरा जनतामा भ्रमित गर्ने जस्तो कुरा गर्नु हो। प्रशासनलाई पनि थाहा छ, अनुसन्धानले त्यो क्लियर गर्यो। त्यो हाम्रो प्रशासनलाई क्लियर तौरमा थाहा छ। पटक पटक मैले भन्दा कि 4-5 जनालाई जुन यो यस्तो आफ्नो गलत कुरा भनेर पब्लिकलाई भ्रमित गरेछन् उनलाई उनीमाथि कारवाही गर्नै पर्छ। कारवाही गरेपछि मात्रै हामी त्यो कन्ट्रोलमा ल्याउन सक्छौँ। पब्लिकले पनि त्यो हाम्रो सबै यो लक्षण भेटाइन्छन्, तर त्यो लक्षण केही पनि लक्षण नभएका मान्छे हाम्रो नेपालमा सङ्क्रमित भएछन्। त्यो पब्लिकलाई हामी विश्वासै दिलाउने स्थितिमा, किनकि भ्रम चल्ने मान्छे धेरै छन्, बुझाउने मान्छे थोरै छन्। अब हाम्रो पालिकामा 6वटा वडा छ जसमा 3टा छुट्टै पार्टीका छन्, 3टा छुट्टै पार्टीका छन्। अहिले हामीले अनुगमनमा जाँदा त्यो पालिकामा पटक पटक जाँदा मास्क वितरण गर्न जाँदा हामीले सबै सुरक्षाकर्मीहरूलाई वडाहरूलाई त्यो मास्क वितरण गर्यो। त्यो बेला जाँदा 2टा वडा अध्यक्ष बाहेक 4वटा वडा अध्यक्ष भेटै गर्न मानेनन्, फोनैमा कुरा गर्न मानेनन्। ऊ आफ्नो घरभित्रै बसेछन्। त्यो अवस्थामा टोटल पब्लिकलाई एउटै त्यो पालिका अध्यक्षले मात्रै सम्झाएर त्यो समझने स्थिति मैले त्यहाँ हेरेन। अब प्रशासन पनि त्यसमा मलाई लाग्छ कि कतै न कतैबाट आफूलाई कमजोरै ठानिरहेछ। अनि यो व्यवस्थापकीय पाटो कसरी मिलाइन्छ त श्रीवास्तवज्यू? जस्तो क्वारेन्टाइन गतिलो छैन, त्यहाँ सङ्क्रमित देखिएको मान्छे पनि सङ्क्रमित नदेखिएको पनि एकै ठाउँ बसिरहेको अवस्था पनि भन्ने सूचनाहरू आएका छन्। यसले भयावह अवस्था सिर्जना गर्दैन? जो सारसौँदो ठिक छ त्यसलाई पनि अब सङ्क्रमित बनाउने? अब त्यसको लागि जब मैले भने 12वटा विद्यालयमा मदरसा लिएर 12वटा विद्यालयमा त्यो क्वारेन्टाइन छ, मान्छे 750 भन्दा बढी। त्यो अवस्थामा सबैको स्वाब परीक्षण हामीले जिल्लामा भनेर सबै 750 को स्वाब परीक्षण गराउँदा करिब प्रत्येक क्वारेन्टाइनबाट 1 जना 2 जना 4 जना 10 जना को संख्या पोजिटिभ भेटाएको। अब त्यो अवस्थामा त्यो पनि 4-5 दिनपछि उनलाई आइसोलेसन गर्ने त्यो बेला आयो। 4-5 दिनपछि 4-5 दिनसम्म त्यो त्यसै क्वारेन्टाइनमा बसेको अवस्थामा अहिले त्यहाँ नेगेटिभ भएका मान्छेहरूलाई पनि कसरी छाड्ने? कि उनको पनि 14 दिन फेरि कटाएर फेरि स्वाब परीक्षण गरेर मात्रै जति नेगेटिभ आउँछ त्यति छोड्ने अवस्था हुन्छ। तर 1 जना फेरि क्वारेन्टाइनमा पोजिटिभ भेटाइदियो भने त्यो फेरि क्वारेन्टाइनमा 14 दिन राख्ने अवस्था हुन्छ। त्यो अवस्थामा अब त्यस पालिकामा अब विद्यालय पनि खाली छैनन् कि जहाँ हामी क्वारेन्टाइनको थप व्यवस्था गर्न सकौँ। त्यसको लागि अब प्रदेशबाट सङ्घबाट यदि हामीलाई त्यो टेन्ट बाहेकहरू कुनै अवस्था अब हामी क्वारेन्टाइनमा राख्ने कुनै ठाउँ पनि छैन, टेन्ट बाहेकहरू कुनै व्यवस्था हुन सक्दैन। अब टेन्टसम्म उपलब्ध गराउने काम त प्रदेश र सङ्घको हुनै पर्यो। भनेपछि टेन्ट पनि छैन, बेड पनि छैन, क्वारेन्टाइन राख्ने स्थलै छैन अब नरेनापुरमा। अवस्था त्यही हो। अनि अर्को पालिकामा लगेर राख्ने भनियो, त्यहाँनिर स्थानीयवासीलाई उचालेर विरोध गराइयो, त्यो पनि प्रोभोक गराइयो भन्ने आरोपहरू आए। किन राजनीति भएको यसमा? यसको लागि कुनै 8वटा स्थानीय तह भएको यो बाँकी जिल्ला हो। 8वटा स्थानीय तहमा कुनै पालिकाले आफ्नो पालिकाभित्र आइसोलेसन गर्नको लागि तयार नभएपछि कोहलपुर जसरी सुरुवातमा कोहलपुर नगरपालिकाबाट विरोध भयो, तर प्रशासनले जसरी त्यसरी त्यहाँ कृषि विकास ब्याङ्कको एउटा प्रशिक्षण केन्द्रमा त्यो आइसोलेसनको व्यवस्था गर्यो।
अहिले जानकी गाउँपालिकामा रहेको हाम्रो कृषि तालिम केन्द्र छ, त्यहाँ करिब करिब 50 बेडको व्यवस्था त्यहाँ गरायो। नेपालगञ्ज नगरपालिका भित्र पनि नेपालगञ्जले केही डेन्टल हस्पिटल बाहेक अरू नेपालगञ्ज भित्र कतै पनि त्यो पब्लिक भएको ठाउँ भएको कारण त्यो यसमा पनि अवस्था सृजना भएन। खजुरा गाउँपालिकामा रहेको त्यहाँ सुशील कोइराला प्रखर कैंसर अस्पताल भित्र त्यो प्रदेशले त्यहाँ व्यवस्था गर्यो, तर त्यस बाहेक खजुराले पनि अन्यत्र आइसोलेसनको व्यवस्था गर्न दिएन। राप्ती सोनारीले हिजो कुरा गर्दा राप्ती सोनारीले एउटा सिद्धेश्वर मावि राप्ती सोनारीको वडा नम्बर 6 मा पर्छ, त्यहाँ आइसोलेसन बनाउनको लागि अनुमति दियो। तर आज बिल्कुल हामी तयारी अवस्थामा थियौँ। त्यो बेला त्यहाँका वडा अध्यक्ष र उहाँ त्यहाँको पालिका अध्यक्षले सोझै नगरेपछि अब हामी आज त्यो अवस्थामा पुगेछौँ कि हामी स्वाब परीक्षण त गर्छौँ जिल्लाबाट, तर अब आइसोलेसनमा ल्याउने ठाउँै छैन। त्यसकारण पालिकाले उनको व्यवस्था गर्छ भने हामी स्वाब परीक्षण गर्छौँ, नत्र अब परीक्षणको पनि अवस्था हामीले अब त्यसमा पनि मजबुर भएर त्यो पनि रोक्ने अवस्था आइसक्यो। ओके श्रीवास्तवज्यू, अब तपाईँ त जिल्ला समन्वय समितिको प्रमुख हुनुहुन्छ, सबैसँग समन्वयकारी भूमिका तपाईँको छ। 8वटा पालिका स्थानीय तहसँग पनि समन्वय गर्न सकिने अवस्था रहेन, त्यसो भए त्यहाँ व्यवस्थापन हुन सक्दैन? यो तारतम्य उनीहरू किन मानिरहेका छैनन्? यो त तपाईँको भूमिका यसमा अहम होला नि। अरे हामी त पटक पटक आफै फोन गरेर आफै पालिकामा पुगेर सबै कुरा राख्छौँ। अब पालिकाहरूलाई त्यो कन्भिन्स पनि गर्छौँ। हामी निगरानी समूहको लागि हामीले भन्यौँ, हामीले क्वारेन्टाइन व्यवस्थित गर्नको लागि भन्यौँ, हामीले आइसोलेसनको लागि पनि भन्यौँ, तर अब निश्चित नै ऊ आफूलाई धेरै अगाडि ठानेर सरकार प्रमुखको हैसियत भएर अब सरकार प्रमुखले निश्चित नै त्यो आदेश दिँदैन भने त्यहाँ जबरजस्ती गरेर त्यो आइसोलेसन बनाउने स्थिति पनि छैन। भनेको जबरजस्ती गरेर आइसोलेसन बनाउन सक्ने अवस्था छैन। अब जबरदस्ती गरेर आइसोलेसन बनाउँदा त जबरदस्ती गर्नको लागि प्रशासनमा आँट हुनु पर्यो। त्यस्तो प्रशासन हुँदा आँट छैन। अब मैले त करिब करिब अब त्यो एकदम स्पष्ट रूपमा भन्दा निश्चित नै आज कम्तीमा 1 हप्तादेखि भनेको कुरा अहिलेसम्म मान्छे आज पनि 27 जना त्यसै पालिकाका पोजिटिभ रिपोर्टमा आएछन्। 27 जनालाई ल्याउँदा कति रातिमा बवाल हुन्छ, कति त्यहाँका घेराउ हुन्छ, कतिजना एम्बुलेन्सको अगाडि सुत्छन्। त्यो हेर्दै पनि प्रशासन आफूलाई कमजोर ठानेर 4-5 जना बवाल गर्ने मान्छेहरूलाई पनि उठाउन नसकेपछि अब प्रशासनमा आँट छ कि छैन म के भनौँ। अनि श्रीवास्तवज्यू, अब त्यसो भए नरैनापुरमा देखिएका जसलाई पोजिटिभ देखिन्छ सङ्क्रमित, ती सङ्क्रमितलाई कहाँ लाने? बाँकीभन्दा अर्कै जिल्ला लाने? के गर्ने त? अब उपाय के छ तपाईँहरूको? तपाईँहरूले सोचिराख्नु भएको छ के? अब हामीले त्यसमा त्यही सोचेछौँ। अब पालिकाले आफ्नो आइसोलेसनको व्यवस्था आफ्नै पालिकाभित्र यदि गर्छ भने निश्चित नै पोजिटिभहरू त्यहाँ बस्छन्। अन्यत्र पालिका अब अन्यत्र जिल्लामा जाने प्रश्नै भएन। अन्यत्र पालिकामा पनि कोही बसाउने इच्छुक नभेटाएपछि अब निश्चित नै भोलि परिपत्र गरेर आफ्नो पालिकाभित्र आइसोलेसनको व्यवस्था पालिकाले गरोस्, किनकि त्यही त्यो पालिकाका सङ्क्रमित बस्छन्। यदि पालिकाहरूले त्यसमा माने भने त्यो हामी समन्वय गरेर आइसोलेसनको व्यवस्थापन होइन। त्यो त हो श्रीवास्तवज्यू, तपाईँ आफै भन्नुहुन्छ, तपाईँ आफै पनि नरैनापुरबाटै प्रतिनिधित्व गर्नुहुन्छ। त्यहाँ तपाईँ भन्नुहुन्छ क्वारेन्टाइन बनाउने पनि ठाउँ छैन। अब त्यहाँ आइसोलेसन त कसरी बनाउने जस्तो सम्भावना नै छैन। अब तपाईँकै कुरालाई आधार मान्यो भने त्यहाँ सङ्क्रमित र सङ्क्रमण नदेखिएका दुवैजना एकै ठाउँ बसिरहेका छन्। यो अवस्थाले कहाँ पुग्छ? अब बत्ती नभएको कारण मात्रै त्यो पालिकामा एउटा अब जबरजस्ती गरेर एउटा माविमा हामी बत्ती त छैन तर जेनेरेटर लगाएर पनि त्यो पालिकामा एउटा आइसोलेसनको व्यवस्था भोलि पर्सिमा गर्छौँ। बाँकी अन्य पालिकालाई पनि भन्छौँ आफ्नो पालिकाभित्र एउटा आइसोलेसनको व्यवस्था गर्नको लागि। सायद त्यो भयो भने हामी सङ्क्रमितहरूलाई छुट्टै राख्न सक्छौँ। न त आजको अवस्थासम्म अब हाम्रो सङ्क्रमितको सङ्ख्या बाँकी जिल्लामा बढ्यो भने
कुनै ठाउँ यस्तो छैन कि जहाँ हामी त्यो संक्रमितहरूलाई राख्न सकौँ। त्यसपछि के गर्ने? अब त्यही आइसोलेसन पालिकामा बनाएर मात्रै त्यसको व्यवस्था हुन सक्छ, अन्यत्र ठाउँ छैन। अर्को जिल्लामा लाने कुरै भएन। अब अर्को जिल्लामा त भनेपछि अब यस्तो हो, यो अन्यथा नलिनु होला श्रीवास्तवज्यू। लागि तयार छैन भने अर्को जिल्लाले कसरी राख्न सक्छ? अनि श्रीवास्तवज्यू यो तहको हो जस्तो आइसोलेसन पनि बनाइएन, भयावह अवस्था यसरी बढिरहेका छन्। एकजना आइसोलेसनमै हुँदै बाँकीका ती नरैनापुरकै एकजना युवाको मृत्यु नै भयो। अब त्यस्तै खबरहरू सुन्नुपर्ने दिन आउन लागेको हो। त्यसो भए अब आइसोलेसनमा त्यो त्यसको मृत्यु भए छैन, त्यो क्वारेन्टाइनमा, त्यही त क्वारेन्टाइनमा मृत्यु भयो हो। त्यही त अब सङ्क्रमित बढ्दै जाने, उपचार गर्नका लागि ठाउँ पनि नहुने, सङ्क्रमित पोजिटिभ र नेगेटिभ दुवैलाई एकै ठाउँ राखिदिने, अनि अब त्यही युवाकै हालतमा पुर्याउन खोज्या हो जनतालाई। त्यसो भए अब प्रदेश सरकारले जुन हाम्रो बाँके जिल्लामा त्यो खजुरा क्यान्सर अस्पताललाई त्यो यो कोरोना अस्पतालको रूपमा प्रदेशको तर्फबाट त्यसको व्यवस्थापन गर्यो। त्यसपछि अस्पतालैको आइसोलेसनको रूपमा त्यो क्यान्सर अस्पताललाई र हस्पिटलको रूपमा त्यो नेपालगञ्ज मेडिकल कलेजले, तर मेडिकल कलेजसँग सिडिओ साहबले कुरा गर्दा मेडिकल कलेज कुनै हालतमा तयार छैन जस्तो महसुस भयो। हाम्रो मन्त्रीज्यू प्रदेशबाट आउँछन्, केन्द्रबाट आउँछन्, कुरा त हुन्छ, तर वास्तवमा प्रदेशले अहिलेसम्म त्यो क्यान्सर अस्पताल बाहेक त्यसमा पनि कति 40 बेडको मात्रै व्यवस्था छ। 40 बेडमा 10-15 बेड तो सुरक्षाकर्मी र स्वास्थ्य कर्मीको लागि छुट्याइएको। यो प्रदेश सरकारले गरेको व्यवस्था मात्र 25 बेडको। त्यसपछि हामीले जति अहिलेसम्म राखेछौँ त्यो जिल्लाकै व्यवस्था हो। होइन, लायन्स डेन्टलमा पनि राखिएको छ नि। त्यो डेन्टलमा 25 बेडको मात्रै हामीले राखेछौँ। त्यसपछि यो करिब 35-40 जनालाई त हामी कोवलपुरमा रहेको कृषि विकास बैंकको तालिम केन्द्रमा राखेछौँ। त्यसपछि आजै 50वटा बेडको हामी कृषि तालिम केन्द्रमा आइसोलेसनको व्यवस्था गरेछौँ। तर सायद लाग्छ त्यो आजै एकदम भरि भराउ हुन्छ। अब भोलिको लागि छुट्टै व्यवस्था नभएपछि त्यो भोलि नै यो समस्या सृजना हुन्छ। त्यसकारण अब आज शनिबार भएको कारण त्यो परिपत्र त हुन सकेन, फोनमा मात्रै कुरा भएछ। भोलि त हामी आफ्नै कार्यालयबाट 8 स्थानीय तहलाई आइसोलेसनको व्यवस्था आफ्नै पालिकामा गर्नको लागि परिपत्र गर्छौँ। त्यसको व्यवस्थापन बरु हाम्रो जिल्लाले गर्छ। हामी जसरी भए पनि त्यहाँ स्वास्थ्य कर्मी, त्यहाँ सुरक्षाकर्मी, त्यहाँ अन्य व्यवस्थापन त हामीबाट हुन्छ। अनि श्रीवास्तवज्यू, जस्तो तपाईँले भनेको पालिकाले उपलब्ध गराए ठाउँ भने एउटा पालिकामा कति क्षमताको आइसोलेसन बनाउने? अब प्रत्येक पालिकामा कम्तीमा अब नरैनापुरको लागि त ठुलै आवश्यकता छ, तर अब अहिलेसम्म 4वटा पालिकामा सङ्क्रमितहरू भेटाएको अवस्था छ। 4वटा पालिकामा अहिलेसम्म हाम्रो कुनै एउटा पनि सङ्क्रमित फेला परेन। तर 8वटै स्थानीय तहमा आइसोलेसनको व्यवस्था भइदिएपछि निश्चित नै जिल्लाको समस्या केही कम हुन्छ। कति क्षमताको बनाउने एउटा पालिका? एउटा पालिकामा कति क्षमताको आइसोलेसन बनाउने? अब एउटा पालिकामा जसरी 8वटा पालिका छ, कम्तीमा 50-50वटाको आइसोलेसन को व्यवस्था गरिदिएको खण्डमा त्यो हाम्रो 400 त 8 पालिकाबाट 400 को व्यवस्था हुन्छ। त्यो भयो भने केही हदमा समस्या समाधान होला भन्ने तपाईँहरूको अब त्यो एउटा विकल्प हुन सक्छ होइन? एउटा होइन, यो त अनिवार्य, यो त अनिवार्य नै हुने भयो। अब एउटा बाटो त्यही हामीले पनि हेरेछौँ, हाम्रो सीसीएमसीले पनि त्यही बाटोमा गएपछि जस्तो यो त भयो 8वटा पालिकामा 7वटाले गर्ने काम। नरैनापुरमा जहाँ बिजुली पनि छैन, जहाँ ठाउँ पनि छैन तपाईँ भन्दै हुनुहुन्छ, त्यो ठाउँमा चाहिँ कसरी व्यवस्था हुन्छ त? त्यहाँ सबैभन्दा धेरै सङ्क्रमित छन्। अब त्यहाँको लागि बरु जेनेरेटरको व्यवस्था गरेर पनि अब त्यसै पालिकाभित्र पनि आइसोलेसन नबनाएर अन्यत्र पालिकामा राख्ने अवस्था त्यो आजको जुन एउटा ठाउँ बिल्कुल क्लियर भइसकेको थियो, राप्ती सोनारीको सिद्धेश्वर मावि। तर राप्ती सोनारीको प्रमुखले लास्टमा नमानेको खण्डमा त्यो हामी आइसोलेसन बनाउन सकेनौँ। अब राप्ती सोनारीका पेसेन्ट हामी
अन्यत्र कसरी लाग्ने, खजुराको पेसेन्ट अन्यत्र कसरी लाग्ने, नरैनापुरको अवस्था त नरैनापुरमा जसरी भए पनि त्यो जेनेरेटर लगाएर पनि आइसोलेट गर्नुपर्छ। तर अन्यत्र पालिकाले पनि आफ्नो आइसोलेसन तयार गरेन भने अब यो जति हामी परीक्षण गर्छौँ निश्चित नै संक्रमणको अवस्था त्यति नै हामी एउटा पालिका र अर्को पालिका बीच कटुता र निषेधको अवस्था सिर्जना भयो भने भोलि बाँच्ने अवस्था आउँछ मानिसहरूको, संक्रमित धेरै धेरै बढ्यो भने। अब यसको लागि नेपाल सरकारले 753वटा सरकार स्थानीय तहमा बनाइदिएको खण्डमा यो मुलुक त सरकारै सरकार भएको ठाउँ पर्यो। अब एउटा सरकार प्रमुख अर्को सरकार प्रमुखसँग समन्वय गर्दैन। त्यसको लागि जति प्रयास गरे पनि 2 दिन प्रयास गर्दा आज करिब 12 बजेसम्म सिडिओलाई आफै फोन गरेर त्यो सहमति दिएछन्। तर हामीले बेड पठाउँदा एकदम लास्ट स्टेजमा फोन गर्दा त्यो सोझै इन्कार गरेछन् कि हामी कुनै हालतमा जनताको प्रेसर यति छ त्यहाँ बनाउन दिन्नौँ। त्यो अवस्थामा अब आफ्नो व्यवस्था आफ्नो पालिकाको लागि आफै व्यवस्था गरेर आइसोलेसन गर्छन् भने हामी यो परीक्षणको दायरा अगाडि बढाउँछौँ। यदि त्यसको व्यवस्था हुँदैन भने यो हामीले व्यवस्था गरेर आखिर जिल्लाभित्रै त हुन्छ। जिल्लामा कुनै पालिकाले ठाउँ दिएन भने हामी कहाँबाट ठाउँ ल्याउने? त्यसको लागि त्यस्तो अवस्थामा प्रदेशले सङ्घले यदि हाम्रो अनुरोधलाई स्वीकारेर त्यो कम्तीमा टेन्टैको व्यवस्था गराइदिएको खण्डमा हामी मात्रै गर्न सक्छौँ पालिकाले यदि सहयोग गरेन भने। हवस्, समय दिनुभयो, जानकारी दिनुभयो अजय कुमार श्रीवास्तवज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सगरमाथा टेलिभिजनलाई र तपाईँलाई पनि मेरो। उहाँ हुनुहुन्थ्यो बाँकेका जिल्ला समन्वय समितिका प्रमुख संयोजक अजय कुमार श्रीवास्तव। बाँकेको अवस्था बडो नरैनापुरको यो नालीबेली सुन्दा त विकराल देखिन्छ। धेरै मानिसहरूको मन कुडिन सक्छ। हृदय विदारक कुराहरू आएका छन्। जहाँ अब आइसोलेसन बनाउने ठाउँहरू उपलब्ध गराउन पालिकाहरूले बानेका छैनन्। पालिकाहरू एक अर्का विरुद्ध निषेधको अवस्थामा पुगिसकेका छन्। सङ्क्रमित थपिएको खण्डमा अब सङ्क्रमित देखिएका र नदेखिएकाहरू एकै ठाउँमा बस्नुपर्ने अवस्था आउन सक्ने अथवा आइसकेको भनेरै उहाँले डिक्लेयर गर्नुभएको छ अजय कुमार श्रीवास्तवले। यो बेला एक अर्कामा सहयोगको गर्ने बेला छ। एक अर्काका विरुद्ध निषेध होइन, मानव बीच हातेमालो गर्ने बेलामा एउटै देशका नागरिक त पनि एउटै देशका सरकारहरूबीच, स्थानीय तहका सरकारहरूबीच नै निषेधको अवस्था पुग्नुले मुलुक यो महामारीले गाजिनेतर्फ त जाने होइन भन्ने सङ्केत देखा पर्न सक्छ। यसतर्फ सम्बन्धित पालिकाका व्यक्तिहरूले, पदाधिकारीहरूले विवेक पुर्याउँ, हाम्रो पनि यो अनुरोध छ। र आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। अर्को अङ्कमा फेरि हामी थप अपडेटहरू लिएर उपस्थित हुनेछौँ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।